बरु यस्तै होस् जसरी होस् बरु मर्छ। कहाँबाट ल्याउनु 20,000? यहाँ खानुलाई यहाँ आपत परेको छ, आगो फुकेको छैन अहिलेसम्म। तपाईँहरूले कुसकुस खाएको होला, अहिलेसम्म आगो फुकेको छैन, के भन्नु? म मनोज कुमार झा आज यहाँ एउटा अर्को घरमा आएको छु, यो यसो दाईलाई केही सोधौँ भनेर। यसो दाई, तपाईँको नाम के हो? नाम किन होइन, यतिकै भन्नु न, तपाईँको नाम के हो यसो बुझौँ न, यसो कुराकानी गरौँ। नाम त अमर बहादुर। अमर बहादुर पुलामी। ए पुलामी। अनि तपाईँको यो पुर्ख्यौली घर कहाँ पऱ्यो? पुर्ख्यौली घर त मलाई त थाहा छैन। ए अनि पहिला तपाईँ कहाँ बस्नुहुन्थ्यो? पहिला यही मुलाबारी। मुलाबारी। ए अनि त्यहाँबाट किन आउनुभयो? त्यहाँ जग्गा सग्गा छैन? जग्गा त जम्मा दुई ढोर थियो, दुई ढोरमा कति आधा ढोर यहाँ आफ्नै कान्छी आमासँग किने, आधा ढोर जम्मा अढाई ढोर मात्रै छ। ए अनि त्यो अब अढाई ढोरमा त्यहाँ अब घर नबन्ने भएपछि अनि तपाईँहरू यहाँ आउनुभएको? एउटा घर मात्रै हुन्छ, अहिले कता बनाउनु आफत परेर अनि जमिन थियो। हजुर हजुर। अब त्यहाँ बाख्रा गुवाले बनाएर एउटा घर सानो ठिकैको साटाहरूको खामा काटेर हजुर अनि दुई कोठीले बनाएर कान्छी आमा थियो कि कान्छी आमा। हजुर हजुर हजुर। अनि कान्छी आमा थियो, उयो क्याटिन भन्छ भाइ, उसलाई बन्द गरौँ न। दुई कोठीले त्यसमा यसो गरी दुई कोठीले बनाएर कान्छी आमालाई एक कोठीले दिएर अनि एक कोठीमा बाख्रा मैले बाँधे। अनि यहाँ बसेको चाहिँ कति भयो? अनि त्यसमा बाख्रा बन्दाखेरि अनि त्यसमा पनि फेरि डिसेल गर्ने त्यो भाइ चाहिँ अनि त्यहाँ अब बस्ने कुरो भएन, त्यसपछि बस्नु भएन। अब आँगन पर्छ त्यसैको, बाटो पर्छ त्यसैको, त्यो हुनाला अनि यतातिर सऱ्यो। म यो बाघ भालो हेर्नु है, यो चाहिँ यो ठाउँ पनि म यसो हजुरहरूलाई देखाइदिन्छु। म एकछिन यो देखाइदिन्छु अनि फेरि म उहाँसँग कुरा म फेरि कन्टिन्यू गर्छु होइन। यो हेर्नु, यो पुरा जङ्गल हो यो है। अनि अनि दाइ, तपाईँहरू यहाँ आएको कति भयो? वर्ष भयो कि यहाँ यहाँ आएको? यहाँ अहिले बसेको ठाउँमा आएको? कम्तीमा पनि कति होला, 25? कम्तीमा पनि 25 नभए बेसी नै भयो। अनि तपाईँहरूलाई यो सुकुम्बासी टाइपको कुनै सरकारबाट केही कुरो यसो आउँदाखेरि तपाईँहरूले केही पाउनुहुन्न? त्यस्तो त्यस्तो केही दिने गरेको छ? नेताले खाइदिन्छ, नेताले खाइदिन्छ। अब यति दियो रे त्यति दियो भन्छ के, यहाँ चाहिँ केही पनि दियो दियो भएन दियो, त्यो हो जङ्गलको पट्टा जस्तो, भल्लाको पट्टा जस्तो, त्यो कपडा दियो यो होला त्यति नै, त्यति नै हो। त्यो पनि म देखाइदिन्छु। ल हेर्नु, उहाँहरू आफ्नो चाहिँ दुःख पोखिराख्नु भएको छ। यहाँ पाहाडमा मात्रै समस्या होइन कि, तराईमा पनि उति नै समस्या छ है। अस्ति दिएको यस्तो पाटो रहेछ, यो जाडो काट्नलाई दिएको, यो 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 जाडोमा यो के हुन्छ? त्यही त, यो जाडो काट्नलाई कष्ट हुन्छ है, थाहा होला कि के हुन्छ यो है। ल यो त गम्छा भयो नि, दियो दियो दिएन खोइ के भन्नु, केही छैन। ल यहाँ राख्नु अनि फेरि आउनु न, यहाँ यसो कुरा गरौँ न अलिकति अरू। ल हेर्नु, उहाँहरूको यो हामीले बनाएको कुरो होइन कि, यो उहाँहरूको मनको कुरो हो। उहाँहरूलाई कुन समस्या छ उहाँहरू आफ्नो बोलिरहनु भएको छ। अनि दाइ, तपाईँहरूको यहाँ लाइन साइनको केही व्यवस्था छैन? यहाँ लाइनको कुरा गर्छु रामकुमारसँग, अब यताउतैमा कुरा भगाइदिन्छ, भुलाइदिन्छ, जङ्गल छ अरे, यस्तो छ अरे, त्यस्तो छ अरे, हुँदैन हुँदैन, उसँग म कुरा म गर्नु चाहिँ त्यति साह्रो मेरो त साह्रो दिनु त लोड त छैन, यो जङ्गल भएर त्यो कटामा के त्यो न कटा भन्छ के, पुलिस पट्टामा त्यो के
नम्रे जग्गा जग्गा ठेर थियो त्यो पनि अहिले नै हुन्छ त्यो फारेर बसेको अहिले लेन गएको छ यो कुन सरकारको हो यो कुन सरकारको ठिक अनि तपाईँहरूको इन्डियाको भयो यो के नेपालको भयो यो खोज्नु बिर्सेर पनि यहाँ गर्नु त्यहाँ चाहिँ के हो त्यो रोप्नु पऱ्यो दुनियाँ संसारले रोप्नु पऱ्यो अनि मात्रै हुन्छ होइन होइन कुरा यसो हुनु पऱ्यो कि उता भयो त्यो धेरै राम्रो हो यता पनि हुनु पऱ्यो कि उता रोकिनु चाहिँ भएन कि उता भएको राम्रो यता पनि हुनु पऱ्यो यता पनि राम्रो हुनु पऱ्यो एकतिर चाहिँ राम्रो गर्ने एकतिर चाहिँ नराम्रो गर्ने होइन कि दुईतिरै राम्रो गर्ने अनि तपाईँहरूको स्वास्थ्य चाहिँ यहाँ केही बिमारी सिमारी भयो भने के गर्नुहुन्छ अहिले कोरोना भाइरस लागेको छ अनि त्यो कोरोना भाइरसको लागि के मास्क सास केही गभर्मेन्टले सरकारले केही बाँडेको छ अनि कोरोना भाइरसको बारेमा थाहा छैन त्यो त थाहा छ यस्तो त भएको छ यस्तो भएको छ भनेर मात्रै यति मात्रै थाहा छ तर सरकारले केही दिएको छैन केही पनि दिएको छैन त्यस्तो केही अनुगमन यताउता केही भएको छैन सबै त्यही त नेताले जम्मै खाएको छ ठिक छ अनि तपाईँहरूको यो बाटो चाहिँ कहिलेसम्म बन्छ यो यो त एकदमै खत्तम रहेछ त यो बाटो यो पनि यो मर्सहरूले गरेको यो अलिअलि बनायो त्यो पनि म डोरो ल्याएर होइन ऊ त्यहाँ अगाडि हेर्दाखेरि त त्यहाँ त ऊ खोलाले काटेको छ नि त त्यहाँ त्यहाँ त खालि त्यो मान्छे हिँड्ने बाटो मात्रै छ त्यहाँ त्यहाँ अगाडि अनि अरू अरू सुनाउनुहोस् अरू तपाईँ यहाँ को को बस्नुहुन्छ कतिजना हुनुहुन्छ परिवार तपाईँ र तपाईँको बुढी दुईजना मात्रै छ अनि के कसरी दिनचर्या कसरी चलिरहेछ खाना पिउनु कसरी भइरहेछ यहाँ के गर्नुहुन्छ तपाईँहरूको कमाइ गर्ने साधन के हो खेती गर्यो त जन्म हिँड्छ त्यति हो बाख्रा मात्रै पालेको छ गाई साई भएको छैन केही पनि छैन त्यो बाख्रा मात्रै पालेको छ त्यो पनि अब हात खत्तम भएको छ यो हात अलिक जोरले बोल्नु है यो यो चाहिँ यो के अनि अस्पताल जानु भएन इलाज गराउनलाई गएको त्यो त्यो थाना लिएर त्यहाँ गएको त्यहाँ राम्रो छ डाक्टर राम्रो छ भनेर जान्ने छ भनेर त्यही अरू ठाउँमा गएन त्यहाँ गएको जहाँ यसको यताउता गर्दा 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 हजार रुपियाँ गयो त्यहाँ मूल ठाउँमा पुग्दाखेरि अनि त्यहाँ जाँदाखेरि यसो हेरेर विचार गरेर 20,000 पो माग्छ थोरै भयो त 20,000 मागेर म पालो लो भएन अनि दाइ तपाईँहरूको यहाँ पानीको चाहिँ के व्यवस्था छ यहाँ व्यवस्था त छ झन्डै 15 मिनट लाग्छ जानुलाई 15 मिनट आउनुलाई लाग्छ अब अनि के नलकाबाट हो कि कुवाबाट हो कि केबाट पानी कलबाट आएको थियो अरे हामीले मान्छे त चिन्दैन उनीहरूलाई नै दिएर कल गा दुइटा कल दिएको छ त्यहाँ ओके अनि त्यो दुइटा कल अनि चल्छ दुइटै दुइटै चल्छ दुइटै चल्छ अनि के त्यो कसको हो त्यो कल सरकारको हो सरकारको सरकारको हो अनि त्यो के भन्दै हुनुहुन्थ्यो कि त्यो अब बिग्रियो अरे अनि अब पानी खा भनेर के बिगारेर म छैन केटाकेटीले म छैन केटाकेटीले बिगार्यो म पानी भरो जाँदाखेरि त्यो आइमाले सर्किने आइमाले के भन्छ यति पानी खाऊ नि यति पानी खाऊ बिगार्यो कललाई यति पानी खाऊ त्यसै मैले सुनाउँछ अनि बिगारेको त तपाईँले होइन नि त मैले तर होइन म पानी भर्न जाँदाखेरि त्यसरी भन्छ त्यो त्यतिकै घोचेको हो त्यसरी भन्नुहुन्छ उनीहरूलाई जे गर्नु छ भनौँ न मुखले हुन्छ कि
यहाँ बनाऊ भन्छ कि तिनीहरूले भन्नु नि जाउँ जसले बिगार्यो त्यसलाई भन न बिगार्यो त्यसलाई भन्नु जाउँ मलाई पो सुनाउँछ यो के कुरा भयो त ठिक छ अनि त्यो यस्तो सङ्घका मान्छे झन्का मान्छे अलि पिटा मान्छे त्यसोलाई भन्यो भने त्यतिखेर पिटा खाने त्यो थिएन म त सहेर बसेको थिएँ ठिक छ राम्रो ल ल यो हेर्नु यो हाम्रो साधारण मान्छेहरू हुन् जोसँग हवाई जहाज छैन जोसँग गाडी छैन जोसँग मोटरसाइकल छैन ऊ आफ्नो बिहान बेलुकीको छाक टार्नलाई ऊ आफ्नो त्यही जोहोमा लागेको छ उसलाई न कोरोना भाइरससँग मतलब छ न सरकारको भयो प्रधानमन्त्रीको भयो उसलाई आफ्नो पेटको मात्रै खाँचो छ उसलाई र सरकारले त्यहाँसम्म पनि गर्न सकेको छैन र यो पहाड र मधेसको कुरो होइन यो नेपालभरि नै एउटै समस्या हो ल धन्यवाद